नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई र तपाईहरुको माझमा आज चाहिँ म इडिबी 2025 चाहिँ हामी कसरी भर्न सक्छौं त्यसको फर्म हैन तपाईहरु घरमा बसेर अथवा तपाईहरु मोबाइलबाट कसरी सजिलैसँग चाहिँ इडिबी 2025 का लागि तपाईहरुले फर्म चाहिँ अनलाइन फर्म चाहिँ भर्न सक्नुहुन्छ त्यो तपाईहरुलाई म सिकाउन गइरहेको छु र तपाईहरुलाई नि भिडियो हेर्नु होला कस्तो लाग्छ भिडियो हैन म तपाईहरुलाई देखाउन गइरहेको छु अब स्क्रिनमा तपाईहरु चाहिँ यहाँ गुगल क्रोममा आउनु होला अथवा गुगल क्रोम तपाईसँग के चलाउनुहुन्छ मोजिला फायरफक्स अथवा तपाईसँग अरु कुनै ब्राउजर छ भने त्यसमा तपाईले यहाँनेर इडिबी 2025 सर्च गर्नु होला त्यसपछि तपाईहरुले यहाँनेर सुरुमा देख्न सक्नुहुन्छ युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ यो तपाईहरुमा त्यहाँनेर इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा प्रोग्राम भनेको त्यहाँ थिच्नु होला त्यसपछि तपाईहरुको यहाँ यस्तो खालको इन्टरफेस खुल्ने छ इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा प्रोग्राम भन्ने यसरी खुलेको छ यहाँ मध्ये तपाईहरुले फोटोहरु पनि हेर्न सक्नुहुन्छ कस्तो फोटो चाहिँ तपाईहरुलाई आवश्यक पर्छ भन्ने कुरो यहाँ नि तपाईले फोटोमा गएर हेर्न सक्नुहुन्छ यहाँ नि त्यो फोटोको एक्जाम्पल यहाँ हामीलाई दिन्छ यो टाइपको फोटो चाहिँ मेरा हुन्छ यो टाइपको फोटो चाहिँ हुँदैन भन्न चाहिँ देखाउँछ हामीले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ फोटोका विभिन्न स्टाइलहरु कस्तो खालको फोटो चाहिन्छ हामीले यहाँ तपाईले पढ्न सक्नुहुन्छ तपाईले हेर्न सक्नुहुन्छ फोटोहरु र तपाईहरुले त्यही अनुसार फोटोहरु तपाईले तयार पार्न सक्नुहुन्छ र तपाईहरुले तल यहाँ इन्ट्री फर्म भनेको देख्न सक्नुहुन्छ त्यहाँ जान सक्नुहुन्छ त्यहाँ गएपछि तपाईहरुले त्यहाँ बिगिन इन्ट्री भन्ने अप्सन छ त्यहाँ जानु होला र त्यहाँ गएपछि यस्तो खालको इन्टरफेस खुल्ने छ तपाईहरुले यहाँनेर कोड हाल्नु पर्ने हुन्छ त्यो सुरुमा तपाई देखिरहनुहुन्छ माथि यो कोड तपाईहरुले जस्तो छ त्यस्तै टाइप गर्नुपर्ने हुन्छ त्यसपछि तपाईहरुले सबमिटमा थिच्न सक्नुहुन्छ यति गरेपछि तपाईहरुको यहाँनेर हाम्रो फर्म खुलिसकेको छ फर्म खुलिसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ भने यहाँनेर लास्ट नेम तपाईहरुले आफ्नो लास्ट नेम के छ तपाईहरुले त्यो राख्न सक्नुहुन्छ एकछिनको लागि सपोज गरेर म एउटा नाम राख्दिन्छु यहाँनेर फर्स्ट नेम तपाईको पहिलो नाम के हो त्यो राख्न सक्नुहुन्छ जस्तो त्यसपछि तपाईहरुले यहाँनेर मिडल नेम के हो त्यो राख्न सक्नुहुन्छ बहादुरहरु अथवा तपाईको के हो हैन कुमार कुमारी के हुन्छ त्यो राख्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले जेन्डर भनेको तल त्यहाँ तपाईहरुले मेल या फिमेल के हो त्यो राख्न सक्नुहुन्छ त्यसपछि तपाईहरुलाई त्यहाँ डेट अफ बर्थ भन्छ त्यहाँ तपाईहरुले इंग्लिश डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यदि तपाईहरुलाई इंग्लिश डेट अफ बर्थ राख्न आउँदैन भने थाहा छैन भने तपाईहरुले यहाँनेर माथि क्रोममा गएर चाहिँ डेट कन्भर्टर लिन सर्च गर्न सक्नुहुन्छ त्यहाँ गएर तपाईहरुले आफ्नो नेपाली डेट राख्नु होला अनि नेपाली डेट राखिसकेपछि त्यहाँ तपाईहरुको इंग्लिश डेट आउने छ कन्भर्ट भनेको छ तपाईहरुको यहाँ तपाईले आफ्नो यहाँनेर राख्नु होला नेपाली डेट यसरी राखिसकेपछि तपाईले कन्भर्ट थिच्नु होला कन्भर्ट थिच्दा तपाईले त देख्न सक्नुहुन्छ तल यहाँनेर इंग्लिशमा आइसकेको छ यसरी तपाईहरुले आफ्नो डेट पनि इंग्लिशमा कन्भर्ट गर्न सक्नुहुन्छ तपाईहरुलाई यदि नेपालीमा आफ्नो डेट थाहा भएन भने यति गरेपछि तपाईहरु तल सिटी वेयर यु बर्न भनेको तपाई कुन सिटीमा जन्म भएको तपाईहरुको आफ्नो सिटी यहाँ भनिरहेको छ इन्टर बर्थ सिटी ओन्ली डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट चाहिँ राख्न पाउनुहुन्न तपाईहरुले त्यहाँ सिटी भनेको मतलब तपाईहरुको शहर आफ्नो कुन शहरमा जस्तो मैले यहाँनेर यसरी लेख्दिए मैले आफ्नो शहर कुन तपाईहरु हैन कहाँ हो तपाईको शहर त्यो एउटा शहरको नाम लेख्न सक्नुहुन्छ अथवा तपाईको गाउँको नाम शहरको नाम लेख्न सक्नुहुन्छ र कन्ट्री वेयर यु वेयर बर्न भनेको तपाईहरु कुन देशमा तपाईले यहाँनेर चाहिँ कन्फ्युज हुनु भएन धेरै बिग्रिने गर्छ यहाँ तपाईहरुले आफ्नो नेपाल चुज गर्न सक्नुहुन्छ यहाँबाट नेपाल त्यसपछि तपाईहरु तल यहाँ
कन्ट्री अफ इलिजिबल फर द डिबी प्रोग्राम, हाम्रो नेपाल चाहिँ एकदम इलिजिबल छ, त्यही भएर चाहिँ हामीले यहाँनिर यसमा टिक लागेको हुन्छ अटोमेटिक। र इन्ट्रान्स फोटोग्राफ भने तपाईँले यहाँनिर फोटो, अघि मैले भनेको थिएँ फोटोको, त्यहाँबाट तपाईँले फोटो हेरेर एउटा एकदम राम्रो फोटो व्हाइट ब्याकग्राउन्डको चट्ट तपाईँहरूले बनाएर चाहिँ यहाँबाट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। कुनै फोटो यहाँबाट यसरी चुजमा गएर चाहिँ कुनै फोटो चट्ट बनाएर तपाईँहरूले यहाँ अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई यहाँनिर इन केयर अप्सनल भनेको चाहिँ अप्सनमा तपाईँहरूले केही पनि भर्नु पर्दैन। र एड्रेस 1 मा तपाईँहरूले आफ्नो नागरिकतामा जे एड्रेस छ त्यो नागरिकताको एड्रेस टक्क यहाँनिर भर्नु होला। एड्रेस 2 पनि तपाईँले भर्न सक्नुहुनेछ, तर अप्सन भने त्यो नभर्दा नि हुन्छ। सिटी टाउन तपाईँहरूले कुन हो त्यो भर्न सक्नुहुनेछ। तल यहाँनिर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ, तपाईँहरूले यहाँनिर लेख्नु पर्यो अब कुन जिल्ला हो। यति गरेपछि तपाईँहरूले यहाँनिर पोस्टल कोड, तपाईँहरूको आफ्नो ठाउँको पोस्टल कोड तपाईँहरूले यहाँनिर सर्च गर्नु सक्नुहुन्छ। पोस्टल कोड तपाईँहरूलाई पत्ता लगाउनका लागि माथिमा तपाईँहरूले यहाँनिर गुगल क्रोममै गएर फेरि यहाँनिर आफ्नो गाउँको नाम, जस्तो सिन्धुलीको SNDHUL सिन्धुलीको पोस्टल कोड चाहियो भने यहाँ सिन्धुली पोस्टल कोड सर्च गरेर तपाईँहरूले देखाउन सक्नुहुन्छ। देखाउँछ यहाँनिर सिन्धुलीको पोस्टल कोड। हवस्, तपाईँले यहाँ क्लिक गरेर चाहिँ सिन्धुलीको विभिन्न ठाउँका पोस्टल कोड छ, जस्तो हाम्रो चाहिँ यहाँनिर वाल्टरको पोस्टल कोड छ, यसलाई म कपी गर्छु। कपी गर्नु होला। कपी गरेर तपाईँले जुन पोस्टल कोड भन्ने ठाउँमा त्यहाँनिर त्यो राख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसपछि सिलेक्ट योर कन्ट्री भने तपाईँले त्यहाँ नेपाल चुज गर्न सक्नुहुनेछ। त्यसपछि कन्ट्री वेयर यु लिभ टुडे भने तपाईँ अहिले कहाँ बस्नुहुन्छ त्यो लेख्न सक्नु, त्यो देशको नाम। अरू देशमा बस्नुहुन्छ, नेपालको हुनुहुन्छ, अरू देशमा बस्नुहुन्छ भने तपाईँहरूले यहाँ चुज गरेर राख्न सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ भने नेपाली चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले आफ्नो मोबाइल नम्बर अप्सन भनेर तपाईँहरूले भर्न सक्नु, राख्न सक्नुहुन्छ, नराख्न सक्नुहुन्छ यहाँनिर। र तपाईँहरूले यहाँनिर आफ्नो इमेल एड्रेस चाहिँ तपाईँले जुन इमेल एड्रेस प्रयोग गर्नु भएको त्यो राख्नु होला यहाँनिर चाहिँ। फर इक्जाम्पल तपाईँ यहाँ माथि दिइरहेको छ जोन वाइडेन @example भने तपाईँले यहाँनिर आफ्नो जुन इमेल एड्रेस प्रयोग गर्नुहोस् त्यो राख्नु होला। किन राख्नु होला भन्दाखेरि त्यसमा चाहिँ तपाईँहरूको नोटिफिकेसन आउनेछ, तपाईँहरूको यदि डिबी रोटरी पर्यो भने। तपाईँहरूले यहाँनिर आफ्नो इमेल एड्रेस राख्नु होला मोबाइलमा हेरेर, र त्यसपछि कन्फर्म त्यो जुन माथि तपाईँले राख्नु होला त्यो तल्लोमा राख्नु होला। यति गरेपछि तपाईँहरूले तल यहाँनिर वाट इज द हायर लेभल अफ एजुकेसन यु हेभ एचिभ एज यु टुडे भनेको छ, तपाईँहरूले यहाँनिर चाहिँ तपाईँहरूको कति योग्यता त्यो राख्न सक्नुहुनेछ। यदि तपाईँहरू SLC पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, अथवा तपाईँ हाई स्कुल डिग्री हुनुहुन्छ, सबै तपाईँहरूले यहाँनिर हेरेर चाहिँ टिक लगाउन सक्नुहुनेछ, कुन हो तपाईँ त्यो राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले वाट इज योर करेन्ट म्यारिटल स्ट्याटस भनेको छ, तपाईँहरू विवाहित हुनुहुन्छ अथवा तपाईँहरू विवाहित भएर पनि तपाईँहरू अमेरिकन नागरिक हुनुहुन्छ, अथवा तपाईँहरू अमेरिका त्यहाँमा चाहिँ यहाँ भनिरहेको छ म्यारिज एन्ड माई स्पोज इज नट US सिटिजन्स अर US लफुल पर्मानेन्ट रेसिडेन्ट भनेको छ। तपाईँहरूले यहाँनिर अब यदि म्यारिज हुन्छ भने म्यारिज एन्ड माई स्पोज इज नट US सिटिजनमा लाउनु होला। यदि तपाईँ विवाहित हुनुहुन्छ भने अविवाहित हुनुहुन्छ तपाईँहरूले अनम्यारिडमा लाउनु होला। यदि डिभोर्स गर्नुहुन्छ भने डिभोर्समा लाउनु होला। यसरी हेरेर तपाईँहरूले लाउनु होला। यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने तपाईँहरूले यहाँनिर चाहिँ बच्चाहरू कतिवटा नम्बर अफ चिल्ड्रेन भनेर तपाईँहरूले त्यहाँ थिच्न सक्नुहुनेछ। र तपाईँहरूले त्यहाँ कन्टिन्यू गर्नुभयो भने के हुन्छ भने अर्को खालको यहाँ फर्म बच्चाहरूको लागि भने छुट्टै खुल्नेछ। र अब तपाईँहरूले यति गरिसकेपछि के हुन्छ भने तपाईँहरूको सक्सेस भएको एउटा मेसेज आउनेछ, तपाईँहरूलाई त्यहाँ कोड आउनेछ, त्यो तपाईँहरूले चाहिँ सुरक्षितताले राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले त्यसलाई उसमा लगेर MS वर्डमा लगेर